नमस्ते, मेरो नाम रोजन श्रेष्ठ। म अहिले बिआइएम पढिरहेको छु। लगभग ब्याचलर क्लियर हुन लागिसकेको छ। 8 सेमिस्टरको अब एक्जाम मात्र बाँकी छ एउटा। अनि के अरे, म चाहिँ सानदेखि गेम धेरै खेल्ने भए भएर अनि कम्प्युटरको यताउति अब अरूभन्दा अलिकति धेरै कम्प्युटर चलाउने अनि दिन रातै त्यो बाहिरतिर कम्प्युटर, पहिला त कम्प्युटर भनेको अब त्यस्तो हुँदैन थियो, अब बाहिरतिर गएर साथीकोमा अथवा स्टेसनहरूमा गएर त्यही दिन रात बिताइदिन्थ्यो क्या। म चाहिँ गेम मात्रै खेलेर अनि खाजा खाने, मम्मीले खाजा खाने पैसा दिनु त बचाएर कम्प्युटर सम्प्युटर खेल्ने, गेममै हेरेरै भए नि बस्थिन्थ्यो क्या बच्चामा। अनि त्यही भएर चाहिँ अब जब यसरी सकिसकेपछि अनि म चाहिँ होइन, अब म त पहिल्यैदेखि कम्प्युटर चलाएर हो, मैले त आइटी नै पढ्नुपर्छ भनेर मेरो त्यो सोचमा चाहिँ आइटी पढ्न थालेको मैले होइन। अनि सँगैसँगै अब ब्याचलर जोइन गर्दा गर्दै मैले आइएसपीमा पनि लगभग स्टार्ट गर्न थालेँ काम चाहिँ होइन, ब्याचलर सँगसँगै। त्यो गर्दाखेरि अलिकति एक्सपोजर पाएँ, प्लस मलाई राम्ररी बोल्न पनि आउँदैन थियो क्या बच्चादेखि। त्यसमाथि बोल्ने बेला अड्किने यताउति, स्कुल हुँदाखेरि त धेरै बेजत भयो क्या, धेरै एकदमै बेजत भयो होइन। अनि त्यो गर्दा गर्दा साथैमा त्यो कुराहरूमा पनि बिस्तारै बिस्तारै इम्प्रुभमेन्ट आफै ल्याउँदै ल्याउँदै गर्दाखेरि अहिले यतिसम्मको बोल्न सकेको छु म होइन। अनि त्यो प्लस अब यसमा अनि मेरो कस्तो हुन्थ्यो होइन, मेरो जिन्दगी भनेको बिहान कलेज पढ्यो अनि बेलुकाको काम गर्थेँ, लगभग अहिले पनि त्यस्तै नै चलिरहेको छ। अब अहिले चाहिँ अनि ठ्याक्क मेरो फ्री टाइम भयो बिहान होइन, अनि त्यो टाइम भएर चाहिँ अनि अहिले चाहिँ म अहिले पढ्न थालिरहेको छु हाम्रो सिसिआई जीवन सरसँग। अनि त्यो भनेको अनि अर्को सर, अर्को कुरा भनेको चाहिँ अब जीवन सरलाई लगभग मैले चिन्न थालेको चाहिँ 1-1.5 वर्ष हुन थाल्यो होला। चिन्न भनेको लाइक अब फेसबुकबाट, युट्युबबाट यताउति धेरै उहाँहरूले इभेन्टहरू अर्गनाइज गरिरहेको चाहिँ थाहा हुन्थ्यो मलाई होइन। अनि त्यतिखेर अब मसँग के एक्सक्युज थियो भन्दाखेरि अब बिहान कलेज पढ्नुपर्छ, बेलुका काममा हुनुपर्छ, अब चाहिँ टाइम नै हुँदैन नि त। अनि त्यही कुराले चाहिँ मलाई रोकिरहेको थियो क्या, धेरै कुरा सिक्नलाई पनि। सिक्न त एकदम मन लाग्थ्यो, अब धेरै कुरामा सिक्न मन लाग्थ्यो आइटी फिल्डमा होइन। मेन त अब यही हाम्रो अब आइएसपीमा भएपछि अब लगभग हजुरको लगभग ओभरअल भनौँ न एउटा नेटवर्क इन्फ्रास्ट्रक्चरको मोनिटरिङदेखि लिएर यताउति सबै सिक्ने रहर थियो टाइम जाँदै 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 गर्दा चाहिँ। अनि त्यो टाइममा चाहिँ अब बिहान कलेज भए भएर एक्सक्युज थियो एउटा। अनि अहिले चाहिँ मैले जीवन सरसँग पढ्न पाइरहेको छु होइन। अनि सरले यो अनलाइन सेसनहरू दिँदा पनि ठ्याक्क सरले अब हाम्रो चाहिँ अब काम गर्दाखेरि एउटा कम्पनीमा कुन वेमा काम हुन्छ होइन, अब त्यो सबै भन्नुहुन्थ्यो क्या। अनि म पनि त्यस्तैमै काम गरेर भयो, त्यो ठ्याक्क एउटै कस्तो कुरा मिल्थ्यो क्या। अनि बास, अनि मलाई चाहिँ अब त्यो कुरा चाहिँ एकदम हिट हुन्थ्यो, अनि मलाई चाहिँ त्यही कुरा मन पर्थ्यो क्या सरले। अनि त्यो गर्दै जाँदाखेरि अनि अब अहिले क्लास आएर एटेन्ड गर्दा पनि अब धेरै स्टुडेन्टहरू त नआएको कुराहरू त्यो फ्याट्ट भनिहाल्दैन नि त, त्यो हाम्रो स्कुलदेखिकै बानी नै हुन्छ क्या, हामीले बोल्दै बोल्दैनौँ क्या। अनि त्यो कुराहरू चाहिँ अब हामी स्कुल कलेजहरू पढ्दाखेरि त त्यो त्यतिकै नै जान्छ नि त, बिलाएरै जान्छ। अब यहाँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि जीवन सरसँग पढ्दाखेरि चाहिँ यदि तपाईँलाई केही कुरा मिस गर्नुभयो अरे, तपाईँ अब सपोज केही आएन अरे, तपाईँले त्यो भित्र भन्न चाहँदा चाहँदै भन्नुहुन्न भने सरले त्यो कुरा आफै क्या एकैछिनमा त्यो मनकै कुरा बुझे जस्तो फ्याट्टै भनिदिनुहुन्छ क्या। फेरि एकचोटि होइन क्या, त्यही कुरा फेरि भोलि पनि रिभिजन हुन्छ क्या। सो त्यो कुरामा चाहिँ कस्तो एकदम त्यो मलाई अनौठो लाग्छ क्या, सरले त्यो बुझिदिनुहुन्छ क्या, त्यो भित्र नआएको कुराहरू, कहाँ अड्किने कुराहरू, कन्फ्युजन कुराहरू चाहिँ आफूलाई मनमा लाग्छ भने सरले फ्याट्टै भनिदिनुहुन्छ क्या, त्यो भन्नु नि पर्दैन। त्यो बाहेक अरू कुराहरूमा नि सरले अब गाइडेन्स गरिरहनुहुन्छ। अनि मेन कुरा भनेको चाहिँ अब सरले अहिले अब सर त एक्सपिरियन्स्ड हुनुहुन्छ, एक्सपर्ट हुनुहुन्छ होइन। अब म एक्सपर्ट भएर पनि हामी जस्तो स्टुडेन्टहरूलाई गाइड गरिरहनु भएको छ होइन। अनि त्यो कुराबाट नि म केही सिकिरहेको छु भने चाहिँ कस्तो हुन्छ, हामी अगाडि बढ्दाखेरि एज अ टिम बढ्नुपर्छ होइन। एकजना मात्र एक्सपर्ट भएर केही हुँदैन, केही गर्न सक्दैन। एज अ टिम हामीले हाम्रो अब हामी त यो फेजबाट गुजेर आइसक्यो, अब हाम्रो भाइ बहिनीहरू पनि त अब यही नै रिपिट हुन्छ नि त, त्यो त हुन्छ हुन्छ नि। अब एक दुईजना कोही आउँला, अब त्यो वेमा चाहिँ अब सरले गराउनु भएको चाहिँ एकदम मलाई मन परेको छ। अब फर्स्टमा त मैले आफूलाई सुधार्नुपर्छ, आफू सुधारिसकेपछि जुन अब हाम्रो यो न्यू जेनेरेसनहरूको लागि पनि म कन्ट्रिब्युट गर्छु होइन, त्यसको लागि फर्स्टमा मैले गर्नुपर्ने तयारीहरू म अहिले गर्छु होइन। त्यो भइहाल्यो मेन कुरा चाहिँ। अनि सो अहिले चाहिँ अब मेरो केही सोच छैन, अब फेरि मेरो मिसन यस्तो यस्तो भन्ने छैन, अब म पढ्छु क्या, अब त्यो मिसन नै छैन क्या, अब जे आयो त्यही पढिदिने हो क्या। भ्याट भ्याट पढेर अब एउटा फिल्डमा चाहिँ एक्सपर्ट भएर अनि साइडमा यस्तै कुराहरू अब सरसँग इङ्गेज भएर अब फ्युचरमा के कस्तो हुन्छ सरसँग बसेर त्यही म अब काम गर्ने सोचिरहेको छु होइन। त्यसको लागि चाहिँ अब अलिकति हुँदै चल्दैछ भनौँ न। जेस अब कस्तो भन्दाखेरि अब पहिला म सिसिआई आउनु अगाडि र अहिलेमा चाहिँ धेरै चाहिँ फरक आएको छ क्या मलाई चाहिँ। अब अहिले पहिला अलार्म राख उठ्नु पर्थ्यो भने त अहिले अलार्मभन्दा चाँडो उठिदिन्छु कहिले काहीँ होइन। अब त्यो अलार्म छुट्टिए पनि बिउजिहाल्छ क्या झसँग म त, अनि ठ्याक्क आइहाल्छ क्या, अनि
पहिला कलेजहरू जाँदै सधैँ ढिलो गइदिन्थेँ, अनि अल्छी लागेर 5 मिनट ढिलो भने अब भ्याउँदै भ्याउँदै नि भनेर बस्दिन्थेँ होइन। अनि अहिले चाहिँ त्यो तपाईँको बानी लागिसकेको छ, अनि बिहान बिहान उठेर आउँछु पढ्छु, अनि कहिलेका रातभरि गेम खेलेर सुत्थेँ, 12-1 बजीतिर 2 बजे 3 बजे नि सुत्छु म, अनि त्यस्तो बानी चाहिँ अब मैले हटाइदिइसकेको छु, कम्प्लिटली नै हटाइदिइसकेको छु। अनि त्यही भएर ममा चाहिँ धेरै चेन्ज आएको छ क्या, यही चेन्ज चाहिँ अब हामीभन्दा आउने अगाडिको भाइ बहिनीहरूलाई अब आउँदो फ्युचरमा म चाहिँ गर्छु, मेरो मिसन त्यही नै हो अहिले।